म्यान्चेस्टर इन्टरनेसनल एयरपोर्टतिर गइरहेको छु सो नेपालबाट सर्टेन बहिनीहरू आउँदै हुनुहुन्छ दुईजना बहिनीहरू आउँदै हुनुहुन्छ अफकोर्स दे वर द इन्टरनेसनल स्टुडेन्ट दे वर जस्ट कमिङ ओभर हियर इन द युके टु स्टडी ब्याचलर्स अफ नर्सिङ प्रोग्राम बिएससी नर्सिङ टपर प्रोग्रामको लागि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ नेपाल पोखराबाट आउँदै हुनुहुन्छ र आजको यो सर्ट भ्लगमा चाहिँ आइएम गोइङ टु सेयर यु सम अफ द ट्राभल एक्सपिरियन्स अफ दियर्स होइन उनीहरूको ट्राभल एक्सपिरियन्स कस्तो रह्यो नेपालबाट युके आउँदाखेरि उनीहरूले चाहिँ यो बिचको जर्नीमा चाहिँ उनीहरू कतार एयरवेजबाट आउँदैछ अभियसली सो उनीहरूको जर्नी कस्तो रह्यो किनभने उनीहरूको ट्रान्जिट पनि एकदम लङ ट्रान्जिट थियो अनि उनीहरूको एक्सपिरियन्स कस्तो रह्यो ट्राभल एक्सपिरियन्स र म्यान्चेस्टरको इमिग्रेसन प्रोसेस कतिको स्मुथ थियो के गर्नु पऱ्यो यो सबै इन्फर्मेसन चाहिँ मैले तपाईँहरूलाई आजको सर्ट ब्लगमा सेयर गर्न लाग्दैछु होपफुली यु सपोर्ट दिस च्यानल सो यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने मेक स्योर यु सब्सक्राइब द च्यानल एन्ड अल्सो प्रेस द बेल आइकन र तपाईँहरूले कमेन्ट्स पनि गरिदिनु होला र सकेसम्म तपाईँलाई मनपर्छ भने साथीभाइहरूको माझमा सेयर पनि गरिदिनु होला र यस्तै सानो सानो सहयोग हामीले जति गर्न सक्छौँ यहाँ बेलायतमा बसेको अब 1 वर्ष भइसक्यो हामी पनि आएको सो त्यसले गर्दा यस्तै किसिमको सहयोगहरू गर्न मन लाग्छ अभियसली सो टाइम भ्याएसम्म सकेसम्म यस्तो किसिमको सहयोग चाहिँ दिन खोजिरहेको छु मैले पनि र आफ्नो तर्फबाट जति सहयोग गर्न सकिन्छ त्यही सहयोग गरौँ भन्ने हिसाबले हो सो लेट्स सेयर देयर एक्सपिरियन्स विथ यु गाइज है त सो गाइज अहिले चाहिँ म म्यान्चेस्टर इन्टरनेसनल एयरपोर्ट आइसकेको छु र म चाहिँ अहिले यहाँ सङ्गीता तामाङ र सृजना तामाङ भन्ने बहिनीलाई चाहिँ लिन म्यान्चेस्टर एयरपोर्ट आइसकेको छु र म जाँदैछु उनीहरू सायद त्यहाँ टर्मिनल 1को तपाईँको एराइभल भन्ने सेक्सनतिर चाहिँ बसिराख्नु भएको छ र अरू पनि मैले थुप्रै स्टुडेन्टहरू देखेँ यहाँ 2-3जना स्टुडेन्टहरू देखेँ जो रिसेन्टली नेपालबाट आइसकेका छन् यहाँ चाहिँ होइन सो होपफुली हामी सँगै जान्छौँ होला प्रेस्टनतिर र आल सो यु सम सेयरिङ एक्सपिरियन्स अनि उनीहरूको एक्सपिरियन्स कस्तो रह्यो आजको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यहाँनिर सो गर्ने प्रयास गर्नेछु है त आज चाहिँ हाम्रो यता के अरे सङ्गीता तामाङ र के अरे सृजना तामाङ बहिनीहरू चाहिँ आइसकेका छन् सो वी आर जस्ट गोइङ टु द ट्रेन स्टेसन यहाँ चाहिँ म्यान्चेस्टर एयरपोर्टको ट्रेन स्टेसनतिर हामी जाँदैछौँ अहिले र त्यहाँ मैले अरू पनि 2-3जना नेपाली बहिनीहरू देखिरहेको थिएँ उनीहरू पनि सँगसँगै आएको रहेछ तिमीहरू सँगै आएको तिमीहरू कहाँबाट आएको तिमीहरू ए ओके सो अब हामी सँगै त्यहाँनिर गएर त्यहाँ हामी ट्रेनको टिकट लिन्छौँ त्यहाँ काउन्टरमा गएर देन आफ्टर विल गो टु द प्रेस्टन र बाँकी रहेको जर्नी आल जस्ट सो यु अनि इन द ट्रेन अनि अल्सो विल टक दियर एबाउट दियर एक्सपिरियन्स होइन कस्तो रह्यो तिमीहरूको एक्सपिरियन्स भन्ने कुरा चाहिँ विल टक अनि यो एक्सपिरियन्स सेयरिङ गर्दाखेरि धेरैजना स्टुडेन्टलाई अभियसली फाइदा पनि हुन्छ कस्तो किसिमको एक्सपिरियन्स रह्यो यिनीहरूको यो हाम्रो के अरे पेन्डेमिकको समयमा हिँड्दाखेरि अनि यो जर्नीहरूको बारेमा चाहिँ विल डिस्कस The next stop is Deansgate. सो अहिले चाहिँ हामी यता ट्रेनतिर चढिसकेका छौँ र अहिले हामीसँग चाहिँ यता सृजना बहिनी र सङ्गीता बहिनी पनि हुनुहुन्छ र उहाँहरूलाई आई वुड लाइक टु से द वेलकम टु द युके होइन सो कस्तो फिल भइरहेको छ त अहिले युके आएर फर द फर्स्ट टाइम मलाई लाग्छ तपाईँहरूको फर द फर्स्ट टाइम पनि होला बाहिर आएको एक्सपिरियन्स होइन योभन्दा अगाडि कुनै कन्ट्रीहरू गएको त्यस्तो राइट सो उहाँहरूको पनि फर द फर्स्ट टाइम नै एक्सपिरियन्स हो बाहिरतिर आएको सो अभियसली उनीहरू इन्टरनेसनल स्टुडेन्ट हो युकेमा र उनीहरूले चाहिँ त्यही मैले अघि पहिलाको इन्ट्रोडक्सन भिडियोमा भने जस्तै उनीहरूले बिएससी नर्सिङ टप 1 इयर्स टप अप प्रोग्राममा आएका छन् यहाँनिर र धेरै जस्तो स्टुडेन्टहरू चाहिँ 1 इयर्स प्रोग्राम टप अप प्रोग्राममा आएका छन् अहिले युकेमा र वान अफ द बेस्ट कोर्सेस पनि हो र टु बी अनेस्ट
र यहाँ चाहिँ त्यो 1 इयर्स टपअपको कोर्स पढिसके पछाडि चाहिँ धेरै फाइदाहरू छ इन्टरनेसनल नर्सेसहरूलाई, किनभने युकेमा अहिले नर्सेसहरूको सर्टेज भएकोले गर्दाखेरि पनि युके गभर्मेन्टले नर्सेसहरूलाई एकदमै फोकस्ड गरिरहेको छ अहिले। र भोलिको दिनमा आफ्टर द कम्प्लिसन अफ देयर डिग्री उनीहरूले यहाँनिर चाहिँ रजिस्ट्रेसन नर्सिङको लागि पनि अप्लाई गर्न सक्छन्, त्यसको लागि सर्टेन प्रोसेसहरू फलो गर्नुपर्छ। र त्यति भन्दै बेसिकली आजको दिनमा चाहिँ यो सर्ट भ्लगमा चाहिँ आई वुड लाइक टु सेयर सम अफ देयर एक्सपिरियन्स होइन, र उनीहरूले कस्तो किसिमको एक्सपिरियन्सहरू लिएर युकेमा आए। र अहिले पेन्डेमिकको समयमा हिँड्दाखेरि अभियसली चाहिँ धेरै कुराहरू फोकस गर्नुपर्छ, हेल्थ प्रोटोकलहरू हुन्छ होइन। त्यस पछाडिदेखि नेपालमा पनि कोभिडको टेस्टहरू गरेर नेगेटिभ आएको रिपोर्ट देखाउनुपर्छ। सँगसँगै उनीहरूको फेरि एयरपोर्टमा मलाई लाग्छ के भन्छ हाम्रो त्यो ट्रान्जिट पनि धेरै लामो थियो होइन, ट्रान्जिट पनि लामो थियो, अलमोस्ट लाइक 12 आवर्स ट्रान्जिट, इट्स टु लङ होइन, त्यो पनि थियो। अनि यो सबै उहाँहरूको एक्सपिरियन्स चाहिँ आजको यो सर्ट भ्लगमा बुझौँ। अनि मेन चाहिँ यो भ्लगमा चाहिँ प्रायः जस्तो स्टुडेन्टहरूलाई के फाइदा हुन्छ अनि इमिग्रेसन प्रोसेसमा के हुन्छ, र अहिले प्यासेन्जर लोकेटर फर्महरूको कुरा आएको छ, र 2टा कम्पलसरी कोभिड टेस्टिङको कुराहरू आएको छ, टेस्टिङ किटको कुराहरू आएको छ। सो आई वुड लाइक टु आस्क देम, र उनीहरूले चाहिँ क्वेसन्सहरूको एन्सर दिन्छ होइन, होपफुली। र कम्फर्टेबल छौ नि यो विषयमा त? अभियसली क्यामेरामा साई हुने कुरा त भएन, अहिलेको केसेसमा सबैले टिकटकहरू फेसबुकहरू त धेरैले चलाउँछन् होइन। सो लेट्स लिसन फ्रम देम है त। सो कस्तो थियो त तिमीहरूको अब समग्रमा एक्सपिरियन्स? यो सिर्जनाबाट सुरु गरौँ होइन। सो कस्तो थियो एक्सपिरियन्स? नेपालमा इमिग्रेसन प्रोसेसहरू कस्तो रह्यो, के भयो, कति बजी हिँडेको थियो नेपालबाट, कति समयमा कति बजीसम्म ट्रान्जिटमा बस्नु पऱ्यो अथवा कति समयसम्म बस्नु पऱ्यो? सो वाट्स यो एक्सपिरियन्स? फर्स्टमा त डर लागिरहेको थियो, नयाँ ठाउँ नयाँ उस भएपछि हल्का डर लागिरहेको थियो। अनि त्यस्तो तर डराउनु पर्ने सिचुएसन त्यस्तो केही त्यस्तो पनि त थिएन, थिएन, तर मनमा चाहिँ डर लागिरहेको थियो अब नयाँ ठाउँ कस्तो हुन्छ के कस्तो हुन्छ भनेर। अभियसली अनि फर्स्टमा चाहिँ हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ खास गरी हाम्रो टिकट भनेको चाहिँ 11 बजेको थियो, अनि हामी चाहिँ त्यहाँ 8 बजे 7 बजीतिर पुगिसकेको थियौँ। ओके। अनि त्यहाँ डकुमेन्टहरू उनीहरूले चाहिँ डकुमेन्टहरू चेक गरेको थियो। के डकुमेन्टहरू माग्दो रहेछ? बेसिकली नेपालको जुन इमिग्रेसनमा माग्छ नि डकुमेन्टहरू के माग्छ? फर्स्टमा चाहिँ पासपोर्ट मागेको थियो, अनि एनओसी लेटर, अनि त्यसपछि कोभिडको, अनि त्यसपछि कलेजको कास्ट लेटर। भनेको मतलब नो अब्जेक्सन सर्टिफिकेट चाहिँ कम्पलसरी नै चाहिन्छ, त्यहाँ देखाउनुपर्छ। त्यो ओरिजिनल भए पनि हुन्छ या त्यसको फोटोकपी भए पनि हुन्छ? हामीले चाहिँ खास गरी चाहिँ प्रिन्ट आउट गरेर लिएर आएको थियो त्यो चाहिँ। अनि उनीहरूले चाहिँ 1 इयरको कोर्स भएर चाहिँ बिल पनि मागेको थियो, एनओसीको पेमेन्टको बिल, त्यति नै मागेको थियो त्यहाँ चाहिँ। ओके। अनि त्यस पछाडिदेखि उनीहरूले त्यो इमिग्रेसन प्रोसेसमा अब कुन कन्ट्री जान लागेको त्यस्तो त सोधे भइ नै हाल्यो। त्यस पछाडिदेखि नो अब्जेक्सन सर्टिफिकेट माग्यो, फी ट्रान्सफर गरेको छैन ट्रान्सफरको बिल्स पनि माग्यो, भनेको मतलब बैंक ट्रान्सफरको त्यो डकुमेन्ट्स पनि माग्यो होइन। सो द्याट इज द रियली द भनौँ न एउटा भर्खरै आएको कुरा होला यो, बेसिकली धेरै जस्तो स्टुडेन्टलाई माग्ने गरेको थियो, 1 इयरको कोर्स भएको भएर होला त्यो माग्न सक्यो। सो त्यसले गर्दाखेरि आई रिकमेन्ड प्रायः जस्तो स्टुडेन्टहरूलाई 1 इयर्सको कोर्सेसमा आउने स्टुडेन्टहरूलाई चाहिँ हो त्यो एटलिस्ट लिएर आएको राम्रो हो होइन। सोधिरहेको थियो कति पेमेन्ट गर्यो भनेर, पहिले पेमेन्ट गरेको एक्ज्याक्ट थाहा भएन। तिमीलाई चाहिँ के सोध्यो इमिग्रेसनमा? खास त्यही नै सोध्यो होला नि त? के नेपालको इमिग्रेसनमा चाहिँ मलाई चाहिँ त्यस्तै केही नै सोधेन, मलाई त कुन कलेज जान लाग्यो भन्थ्यो, अनि फीहरूको बारेमा चाहिँ केही नै सोधेन। एनएससी पनि मागेन मसँग त, एनओसी पनि मागेन, त्यही कोभिडको रिपोर्ट मात्र मागेको थियो, अनि पासपोर्ट मात्र मागेको थियो। त्यो कोभिडको रिपोर्ट चाहिँ त्यसमा नेगेटिभ हुनु पर्यो, र त्यसमा के कुनै स्ट्याम्पहरू हान्ने हो नै त्यस्तो केही हुन्छ त्यो? तल सुरुमा छिर्ने बित्तिकै स्ट्याम्प हान्ने स्ट्याम्पहरू हान्नुहुन्छ। ओके। भनिसकेपछि सेक्युरिटी चेकहरू सबै सकेर अनि त्यस पछाडिदेखि यो बोर्डेड द फ्लाइट्स होइन। कुन एयरलाइन्सबाट आएको तिमीहरू? खास कतार एयरलाइन्स। कतार एयरवेज। ओके, कतार एयरवेजबाट आएको। अनि त्यसमा चाहिँ त्यो प्यासेन्जर लोकेटर फर्महरू जुन भर्नुपर्छ अहिले युके होइन, त्यसको बारेमा अभियसली आइडिया थियो होला। सो प्यासेन्जर लोकेटर फर्महरू चाहिँ कसरी भर्यो अनि हाउ यु डिड इट होइन? कुन एजेन्सीबाट आएको तिमीहरू? खास हब एजेन्सी। हब भन्नाले के हो? त्यसको फुल नाम चाहिँ के हो खास? हब इन्टेलेक्चुअल एजुकेसन। इन्टेलेक्चुअल त होइन होला। राइट। सो पोखराबाट आएको होइन तिमीहरू? पोखराबाट। ओके। सो पोखरामा ठिक छ। भनेपछि हब इन्टरनेसनल एजुकेसन होला। हब इन्टरनेसनल एजुकेसनबाट आएको हुनसक्छ। ओ राइट। सो भनिसकेपछि हब इन्टरनेसनल एजुकेसनबाट तिमीहरू यहाँनिर अरू पनि नेपाली स्टुडेन्टहरू थियो यहाँ युक्लान आउने बेसिकली, अथवा तिमीहरूसँग फ्लाइटमा अरू कोही नेपाली स्टुडेन्टहरू कोही भेटेको थियो म्यान्चेस्टर आउने? त्यो त भेटेको थियो, पछि एयरपोर्टमा आएर चाहिँ भेटेको थियो। एयरपोर्टमा आएर भेट्यो? तिमीले पनि भेट्यौ? हजुर। ओके। अनि त्यहाँ चाहिँ जुन अब तिमीहरू त्यहाँबाट फ्लाइटबाट आयो, फ्लाइटबाट आउँदाखेरि चाहिँ तिमीहरूको जुन
दोहा कतारमा आयो अभियसली कतार एयरवेजबाट आउँदाखेरि अनि दोहामा कति घन्टाको ट्रान्जिट थियो तिमीहरूको 12 घन्टा सो के गर्दा ट्रान्जिटमा त्यत्रो समय 1-2 घन्टा त्यत्तिकै बसिरहेको थिएँ नेट चलाएर अनि पछि झ्याउ लाएर उनीहरूलाई सोधेको रेस्टरुम भनेर सोधेको उनीहरूले चाहिँ रेस्टरुमलाई टोयलेट देखाइरहेको थियो अनि पछि अब अर्को चाहिँ एउटा नेपाली दाइलाई सोधेर अनि उहाँले चाहिँ रेस्टरुम भनेर त्यो सिटिङ रुमतिर क्वाइट रुमतिर लैजानु ठिक छ त्यो उनीहरूले अब त्यो कतिपय ठाउँहरूमा अब आफ्नै किसिमको टर्मिनोलोजिसहरू हुन्छन् होइन त्यो पनि एयरपोर्टहरूमा चाहिँ अब स्पेसिफिक साइनहरू देखाएको हुन्छ होइन त्यो साइनहरू फलो गरेर हिँड्यो भने चाहिँ अभियसली त्यसले हेल्प गर्छ त्यो भयो अनि 12 घन्टाको ट्रान्जिट चाहिँ बस्नुपर्ने खास किन त्यस्तो बाध्यता किन भयो टिकटको कारणले गर्दा अथवा आउन टेक्निकली आउन त्यो बेसिकली खास गरी मैले पनि बहिनीहरूलाई चाहिँ पहिला रिक्वेस्ट गर्दाखेरि चाहिँ 12 घन्टाको ट्रान्जिट भन्ने त मलाई पनि अभियसली थाहा त थिएन तर मैले चाहिँ उनीहरूलाई के भनेको थिएँ भने उनीहरूले रिक्वेस्ट गरेको भएको भएर चाहिँ आज शनिबारको दिन मेरो डे अफ पनि हो र प्रायः डे अफको दिनमा नै मैले भ्लगहरू गर्ने गरेको छु र त्यसले गर्दाखेरि उनीहरूले मलाई रिक्वेस्ट पनि गरिरहेको थियो र रिक्वेस्ट गर्दाखेरि चाहिँ ठिक छ नि त आज शनिबारको दिन भ्याइन्छ लिन जानलाई भन्ने हिसाबले यहाँनिर आइयो र यहाँनिर आउँदाखेरि चाहिँ खास कस्तो हुन्छ भने प्रायः जसो अब डे अफको टाइमहरूमा परेको छ र कोही नेपाली स्टुडेन्टहरूले हेल्प मागिरहेको छ भने अभियसली हेल्पहरू दिने चलन छ मेरो पनि होइन म त्यसरी डाइरेक्टली अब आफ्नो अफिसियल टाइममा भएको बेलामा त टेक्निकली पोसिबल पनि हुँदैन अब त्यही नै थियो त्यही भएर उनीहरू पनि आएर त्यो सँगसँगै चाहिँ मेनली चाहिँ त्यो जुन 11-12 घन्टाको जुन ट्रान्जिट थियो त्यो ट्रान्जिट 11-12 घन्टा हुन्छ भन्ने मलाई थाहा छैन तर मैले उनीहरूलाई चाहिँ खास के रिक्वेस्ट गरेको थिएँ भने बिहानको टाइममा अराइभ भयो भने चाहिँ धेरै कुराहरू सजिलो हुन्छ ट्रेन पक्र्न सजिलो हुन्छ इमिग्रेसन प्रोसेस पनि सजिलो हुन्छ सबै कुराहरू बिहान आउँदाखेरि चाहिँ जे होस् जान फेरि यहाँबाट म्यान्चेस्टरबाट प्रेस्टन जान सजिलो भएकोले गर्दाखेरि बिहानतिर आउँदाखेरि चाहिँ रिक्वेस्ट पनि त्यसरी नै गरेको थियो र उनीहरूले त्यही भएर चाहिँ बिहानको टिकटहरू ल्याएको थियो अनि तिमीहरूको जुन एक्सपिरियन्स छ जुन म्यान्चेस्टर एयरपोर्टको एक्सपिरियन्सहरू त्यो म्यान्चेस्टर एयरपोर्टमा चाहिँ तिमीहरूले के क्वेसन सोधेको थियो त्यहाँ चाहिँ खास गरी चाहिँ हामीलाई चाहिँ धेरै क्वेसनहरू त सोध्नु भएको थिएन पहिला सुरु चाहिँ को पासपोर्ट माग्नुभयो पासपोर्ट मागेपछि त्यो लोकेटर फर्महरू माग्नुभयो अनि कोभिडको माग्नुभयो पासपोर्टमा त अभियसली भिजा लेभल हुने भएकोले गर्दा पासपोर्ट माग्यो अनि प्यासेन्जर लोकेटर फर्म चाहिँ नेपालबाटै भरेर आएको थियो त्यो नेपालबाट भरेर आएकोलाई चाहिँ प्रिन्ट गरेर लिएर आएको थियो हजुर प्रिन्ट गरेर लिएर आएको थियो त्यो पनि माग्नुभयो अनि त्यहाँ चाहिँ कति इयर्सको कोर्समा जानु लाग्यो भनेर सोध्नुभएको थियो अनि त्यसपछि 1 इयरको भनेर मैले भनेँ अनि कुन कलेज भनेर सोध्नुभयो मैले चाहिँ सेन्ट्रल युनिभर्सिटी युनिभर्सिटी सोध्नुभयो त्यसपछि अरू चाहिँ खासै क्वेसन सोध्नु भएन मलाई चाहिँ तिमीलाई चाहिँ के सोध्यो उसले इमिग्रेसन अफिसरले मलाई चाहिँ सुरुमा पासपोर्ट माग्नुभएको थियो पासपोर्ट दियो अनि त्यसपछि चाहिँ कुन कलेज जान लाग्यो भन्नुभएको थियो अनि मैले चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासार भनेँ अनि त्यसपछि चाहिँ यो चाहिँ कता पर्छ भन्नुभएको थियो अनि पिसन सिटी अनि त्यति हो अरू चाहिँ सोध्नु त्यही नै हो प्रायः जसो इन्टरनेसनल स्टुडेन्टहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ कुन चाहिँ युनिभर्सिटीमा पढ्न आएको कति वर्षको प्रोग्रामहरू र त्यो सिटीमा एकोमोडेसन एरेन्जमेन्ट छ कि छैन अब अहिलेको कन्डिसनमा चाहिँ कम्पलसरी आइसोलेसन बस्ने भएकोले गर्दाखेरि पहिला नै प्यासेन्जर लोकेटर फर्म भरिएको हुन्छ यहाँ र प्यासेन्जर लोकेटर फर्ममा चाहिँ जुन 10 डेज म्यान्डेटोरी आइसोलेसन छ त्यो 10 डेज म्यान्डेटोरी आइसोलेसन बस्नको लागि स्पेसिफिक एड्रेसलाई तोकेर चाहिँ त्यहाँ फर्महरू भर्नुपर्ने हुन्छ र त्यो सँगसँगै त्यो चाहिँ gov.uk को वेबसाइटबाट भर्नुपर्ने हुन्छ म फेरि पनि यो डिस्क्रिप्सनमा राखिदिन्छु र मैले पहिला पनि आफ्नो थुप्रै भ्लगहरूमा डिस्क्रिप्सनमा राखिदिएको थिएँ प्यासेन्जर लोकेटर फर्मको लागि कसरी भर्ने भनेर र प्यासेन्जर लोकेटर फर्म भर्दा पनि बहिनीहरूलाई मैले एसिस्ट गरेको थिएँ कसरी भर्नुपर्छ भनेर र सँगसँगै चाहिँ यहाँ चाहिँ अहिले कम्पलसरीली कोभिडको टेस्टिङ किटको लागि पनि एउटा फर्म भर्नुपर्छ जुन गभर्मेन्टको वेबसाइटबाट नै लिङ्क्स राखिदिएको छ त्यो पनि म डिस्क्रिप्सनमा राखिदिन्छु यहाँनिर र प्रायः जसो कन्सल्टेन्सीले नै हेल्प गर्छ तपाईँहरूलाई होइन जुनै पनि कन्सल्टेन्सी उहाँहरू अब इन्टरनेसनल एजुकेसनबाट आउनु कन्सल्टेन्सीले पनि उहाँहरूलाई हेल्प गर्यो त्यही अनुसारले र प्रायः जसो आफ्नो कन्सल्टेन्सीहरूले हेल्प गर्छ यसको प्यासेन्जर लोकेटर फर्म भर्नमा र कम्पलसरी कोभिड टेस्टिङ बुक गर्नमा र एउटा प्रब्लम चाहिँ खास मैले के देखिरहेको छु भने यो जुन कम्पलसरीली जुन टेस्टिङ गर्नुपर्ने टेस्टिङ किट छ त्यो नेपालको ब्याङ्कहरूले पेमेन्ट गर्न खास मान्दैन हो खास के छ वाट्स युर एक्सपिरियन्स यु हेभ ट्राइड तिमीले कहीँनिर ट्राई गरेको थियो त्यो चाहिँ गरेन मैले पनि के सुनिरहेको छु भने प्रायः जसो अहिले चाहिँ प्रायः जसो मलाई स्टुडेन्टले पनि भनिरहेको हुन्थ्यो नेपालको ब्याङ्कहरूले चाहिँ यो जुन 210 पाउन्ड तिर्नुपर्छ दुईवटा जुन टेस्टिङ किट पठाइदिन्छ तपाईँहरूले आइसोलेसन बसेको एड्रेसमा त्यो चाहिँ एनएचएसले नै पठाउने अभियसली सो त्यो टेस्टिङ किटको लागि चाहिँ नेपालबाट पेमेन्ट गर्नको लागि टेक्निकली प्रब्लम भयो किनभने हाम्रो इन्टरनेसनल कार्ड एक्सेप्ट हुँदैन नेपालबाट भन्ने कुराहरू चाहिँ आएको छ सो त्यसको लागि चाहिँ म चाहिँ के रिक्वेस्ट गर्छु भने एटलिस्ट ब्याङ्कमा गएर ट्राई गर्नुहोस् ब्याङ्कमा गएर तपाईँहरूले सोध्नुहोस् ट्राई गर्नुहोस् त्यहाँबाट इन्टरनेसनल पेमेन्ट कार्डबाट ब्याङ्कहरूले इन्टरनेसनल पेमेन्ट कार्डहरू ब्याङ्कसँग
एक्सेस हुन्छ तपाईँहरूले त्यहाँनिरबाट पनि गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरूले लिङ्कहरू लिएर जानुपर्छ सबै फर्महरू सबै भरेर जानुहोस् अनि तपाईँहरूले लिङ्कहरू लिएर जानुहोस् र त्यहाँनिरबाट चाहिँ तपाईँहरूलाई हेल्प गरिदिन्छ ब्याङ्कहरूले पेमेन्ट गरिदिन्छ होला जहाँसम्म मलाई लाग्छ गरिदिनु पर्ने हो किनभने ब्याङ्कसँग इन्टरनेसनल पेमेन्ट कार्ड हुन्छ उहाँहरूले जिम्याटको त्यस पछाडिदेखि ओइटीको त पेमेन्ट गर्न सक्नुहुन्छ भने अभियसली यो कोभिड टेस्टिङको लागि पनि पेमेन्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई सो त्यो एउटा भयो र आफ्नो कन्सल्टेन्सीहरूले पनि हेल्प गरिदिन्छन् यसको विषयमा किनभने प्रायः जस्तो कन्सल्टेन्सीहरूले इन्टरनेसनल कार्ड एक्सेसहरू राखेको हुनसक्छ होइन सो त्यसले गर्दा कन्सल्टेन्सीलाई पनि रिक्वेस्ट गर्नु बहिनीहरूको केसमा चाहिँ मैले पनि सहयोग गरिदिएको थिएँ किनभने उहाँहरूले पहिले मलाई रिक्वेस्ट गर्नुभएको थियो र त्यसले गर्दाखेरि मैले यो कुरा सहयोग गरेँ र बेसिकली यहाँ चाहिँ के टेस्टिङ किट पनि इमिग्रेसनमै देखाउनु पर्ने हो यहाँले ओके सो इमिग्रेसनमा भनेपछि चाहिँ प्यासेन्जर लोकेटर फर्म माग्ने भयो त्यसरी कोभिड टेस्टिङको बुकिङ गरेको सर्टिफिकेट्स माग्ने भयो अनि त्यस पछाडिदेखि त्यही पासपोर्टहरू माग्छ एकाडेमिक डकुमेन्ट्सहरू पनि देखाउनु पऱ्यो कि परेन क्यास लेटर इट डिपेन्ड्स होइन क्यास लेटर चाहिँ नेपालको इमिग्रेसनमा मागेको थियो यहाँ चाहिँ मागेन तर म चाहिँ खास के रिक्वेस्ट गर्छु भने प्रायः स्टुडेन्टहरूलाई क्यास लेटर पनि लिएर आउनुहोस् त्यो क्यास लेटर भनेको सर्टिफिकेट अफ एक्सेप्टेन्स अफ स्टडिज भन्छ जस्तो अस्ट्रेलियामा चाहिँ सिओई भने जस्तै युकेमा चाहिँ सर्टिफिकेट अफ एक्सेप्टेन्स अफ स्टडिज भन्छ त्यसलाई क्यास लेटर भन्छौँ हामी त्यो क्यास लेटर चाहिँ तपाईँहरूले लिएर आउनुभयो भने तपाईँहरूले इमिग्रेसनमा कहिले काहीँ सोध्न पनि सक्छ किनभने इनरोलमेन्ट गरेको प्रुफ चाहिन्छ यहाँ र त्यो सँगसँगै तपाईँहरूले जुन फाइनेन्सियल प्लानिङ गर्नुभएको थियो नेपालबाट कुन फाइनेन्सियल डकुमेन्ट्स देखाउनु भएको हुन्छ जस्तो कि एजुकेसन लोनहरू अथवा ब्याङ्क सर्टिफिकेटहरू ब्याङ्क ब्यालेन्सहरू होइन ब्याङ्क ब्यालेन्स सर्टिफिकेटहरू यो सबै कुराहरू तपाईँले बोकेर लिएर आउनुपर्ने हुन्छ तपाईँलाई भोलिको दिनमा क्वेसन्स रेज गर्दाखेरि तपाईँहरूले त्यो अन द स्पट देखाउन सक्नु पऱ्यो सो द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ्स र अहिले चाहिँ कोभिड म्यान्डेटोरी टेस्टिङ छ तर एउटा वान अफ द गुड थिङ भनेको चाहिँ नेपाल इन्डिया पाकिस्तान बङ्गलादेश यो बेसिकली साउथ एसियाको स्टुडेन्टहरूले युकेमा आउँदाखेरि चाहिँ तपाईँको कोभिड टेस्टिङको जुन म्यान्डेटोरी टेस्टिङ छ त्यो म्यान्डेटोरी टेस्टिङ मात्रै गर्नुपर्छ तर म्यान्डेटोरी होटल आइसोलेसन बस्नु पर्दैन सो द्याट इज रियली इम्पोर्टेन्ट थिङ्स होइन र बहिनीहरू पनि अहिले अब आइसोलेसनमा बस्नुपर्छ होइन अभियसली सो कस्तो फिल भइरहेको छ लाइक आइसोलेसनमा बस्दाखेरि अभियसली इट्स क्वाइट वियर्ड होइन अब 10 दिन त आइसोलेसन जस्तो हामी रेड लिस्ट कन्ट्रीमा पर्दैनौँ त्यही पनि हामी आइसोलेसनमा बस्नुपर्छ तर इट्स अ रुल्स होइन युकेको रुल्सलाई कसैले ब्रिच गर्न सकिँदैन बिङ एज इन्टरनेसनल स्टुडेन्ट आइसके पछाडि यहाँको रुल्स जे हो सो वी निड टु एक्सेप्ट द्याट रुल्स र 10 डेजको म्यान्डेटोरी आइसोलेसन भेरी कम्पलसरी हो र त्यो ब्रिच गर्न पाइन्न र त्यो कुराहरू छ र त्यस पछाडिदेखि यसमा चाहिँ एउटा रुल्सहरू के हुन्छ यहाँ युकेको रुल्समा भने बाई चान्स 10 डेजको यो आज चाहिँ डे नम्बर 0 हो किनभने आज यु हेभ रिसेन्टली राइट र भोलिदेखि डे नम्बर 1 हुन्छ होइन अनि त्यस पछाडिदेखि चाहिँ जुन 10 डेज बस्दाखेरि चाहिँ बाई चान्स 10 डेजको बिचमा तिमीलाई सिम्पटम देखियो अथवा सिम्पटम स्टार्ट भयो भने सिम्पटम स्टार्ट भएको फर्स्ट डेबाट फेरि फर्दर 10 डेज काउन्ट हुन्छ आइसोलेसनमा कन्टिन्यू बस्नुपर्ने हुन्छ र बाई चान्स कुनै पनि सिम्पटम्स देखेन भने चाहिँ आफ्टर 10 डेज यु क्यान फर्मली इन्ड योर आइसोलेसन होइन र अर्को पनि हुन्छ जस्तो जुन कम्पलसरी टेस्टिङ गरिन्छ यहाँ त्यो कम्पलसरी टेस्टिङ गर्दाखेरि चाहिँ जुन जस्तो यहाँ चाहिँ एउटा सेकेन्ड डेजमा एउटा टेस्टिङ हुन्छ र 8 डेमा अर्को टेस्टिङ हुन्छ जस्तो मानौँ कि सेकेन्ड डेजमा एउटा टेस्टिङ गर्यो र 8 डेजमा अर्को टेस्टिङ गर्यो र सेकेन्ड डेजको टेस्टिङमा चाहिँ अब पोजिटिभ देखिहाल्यो बाई चान्स अथवा 8 डेको टेस्टमा पोजिटिभ देखियो तर कुनै पनि सिम्टम्स देखेन भने त्यसलाई एसिम्प्टोमेटिक सिम्टम्स भनिन्छ र त्यो पोजिटिभ टेस्ट भइसके पछाडि टेस्टिङ गरेको दिनदेखि फर्दर फेरि 10 डेज बस्नुपर्ने हुन्छ आइसोलेसनको रुल्स सो यहाँको रुल्स त्यो छ होइन सो त्यसले गर्दाखेरि चाहिँ अब यो रुल्सहरू चाहिँ ब्रिच गर्नु कसैले पनि मिल्दैन यदि बाई चान्स ब्रिच भयो भने फाइन लाग्न सक्छ र अभियसली इम्प्रिजन पनि हुनसक्छ युकेको टफ नियम छ यो अहिले चाहिँ रिसेन्टली युके गभर्मेन्टले के भनिरहेको छ यसले वान अफ द वर्ल्डको टफ रुल भनेर भनिरहेको छ अभियसली 10,000 पाउन्ड कसैलाई पनि फाइन तिर्न मन छैन होला होइन सो त्यसले गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टलाई म पनि त्यही भन्छु सो तपाईँहरूले कन्टिन्यू आइसोलेसनमा बस्दिनु होला 10 डेज द्याट्स रियली स्ट्रिक्ट र तपाईँहरूले एनएचएस टेस्ट एन्ड ट्रेसले ट्र्याकिङ पनि गर्छ र जुन घरमा तपाईँ चाहिँ बस्नुहुन्छ यो के भन्छ आइसोलेसन्सको लागि त्यहाँनिर तपाईँहरूलाई ट्र्याकिङ हुनसक्छ र जो ग्यारेन्टर बसेको छ अथवा जसको घरमा बस्नु भएको छ यदि उहाँहरूको नाम दिनुभएको छ भने उहाँहरूलाई पनि ट्रेसिङ हुनसक्छ र फाइन पनि लाग्न सक्छ सो त्यसले गर्दाखेरि मेक स्योर यु गाइज रियली बी सिरियस इन दिस इस्यु र त्यही नै हो खास चाहिँ र यो सर्ट एक्सपिरियन्स यही त हो नि अरू केही छ सेयर गर्नुपर्ने प्रायः छु अनि तपाईँहरूले जुन एजेन्सीबाट आउनु भएको थियो खास मैले एजेन्सीलाई त्यस्तो कुनै स्पोन्सर्ड भ्लग त होइन यो अभियसली होइन तर उहाँको एजेन्सीमा पनि
धेरैजना स्टुडेन्टहरू चाहिँ युक्ल्यान्डमा आइरहेको छन् होइन, त्यो हबी इन्टरनेसनल एजुकेसनबाट, किनभने दे वर द डाइरेक्ट रिप्रेजेन्टेटिभ्स। मैले थुप्रा स्टुडेन्टहरू देखिरहेको छु। त्यो मात्रै होइन कि थुप्रै तपाईँको कन्सल्टेन्सिजहरू छ, जस्तो डल्फिन एजुकेसनहरू छ, त्यसैदेखि बिज एजुकेसनहरू, अभियसली बिज एजुकेसन त यहाँनिर ब्रान्च पनि छ प्रेस्टनमा, र अरू पनि थुप्रै छन् एजुकेसन कन्सल्टेन्सिजहरू। त्यसले युक्ल्यान्डको चाहिँ डाइरेक्ट रिप्रेजेन्ट गर्ने भएकोले, युक्ल्यान्ड चाहिँ डाइरेक्ट रिप्रेजेन्ट भनेको युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्केसायर डाइरेक्ट रिप्रेजेन्ट गर्ने भएकोले गर्दाखेरि स्टुडेन्ट यहाँनिर आउँछन् र प्रायः जसो आफ्नो कन्सल्टेन्सीले पनि सपोर्ट गरिरहेकै केसेसहरू देखिन्छ यहाँनिर। र उनीहरू चाहिँ हबबाट आएको कारणले गर्दाखेरि उनीहरूले मलाई रिक्वेस्ट गरेको थियो र त्यही अनुसारले मैले उनीहरूलाई हेल्प गरिरहेको छु। र म आफै पनि कतिपय स्टुडेन्टहरूलाई थाहा पनि होला र मेरो फलोवर्सलाई पनि थाहा होला, म पहिला आजभन्दा लगभग 1-1.5 वर्ष अगाडि चाहिँ हबमा पनि कार्यरत थिएँ। सो त्यसले गर्दा एउटा म्युचुअल रिलेसनसिप पनि छ उहाँहरूसँग मेरो, र रिक्वेस्ट गरेको कन्डिसनमा र मेरो पनि डे अफ भएको कन्डिसनमा केही सहयोग होस् भन्ने हिसाबले नै मैले चाहिँ सहयोग गरिरहेको छु उनीहरूलाई। सो के भन्न चाहनुहुन्छ तपाईँले आफ्नो कन्सल्टेन्सीलाई, जुन तपाईँहरूले सहयोग दिनुभयो, सहयोग पाउनुभयो मबाट होइन, बिङ एज अ पास्ट हबकै कर्मचारी भए तापनि त्यो सहयोग त पायो नि त एटलिस्ट। सो वाट यु वान्ट से टु योर एजेन्सी, र खास त्यहाँको को हुन्छ पोखराको मेन चाहिँ कसले हेर्नुहुन्छ हबी इन्टरनेसनल एजुकेसन? कमल सिंह खड्का सरले। के नाम अरे? कमल सिंह खड्का। अनि के मेसेज दिन चाहनुहुन्छ उहाँलाई खास? उहाँले चाहिँ हामीलाई एकदम धेरै हेल्पफुल गर्नुभएको थियो। अब कुनै कुरामा चाहिँ अब आफूलाई नजानेको कुराहरू, नबुझेको कुराहरू सोद्धाखेरि चाहिँ उहाँले अब नरिसाइकन त्यसरी अब सम्झाउने बुझाउने गर्नुभएको थियो उहाँले चाहिँ हामीलाई। तपाईँहरूलाई कम्प्लिटली गाइडेन्स चाहिँ मिल्यो त्यहाँबाट? सो के भयो सुरुमा अफर लेटर अप्लाई गर्नेदेखि लिएर ब्याङ्कको प्रोसेसिङदेखि लिएर एभ्रिथिङ दे हेभ हेल्प यु? सबै कुरामा चाहिँ कमल सिंह खड्का सरले नै हेल्प गर्नुभएको। ठिक छ। तिमीहरू कुन कलेजबाट आएको नेपालमा? कहाँ पढेको? तिमीहरूले अभियसली पिसिएल पढेको होइन? हजुर, म चाहिँ वीरगन्जमा पढेको, एभरग्रिन टेक्निकल इन्स्टिट्युट अफ हेल्थ साइन्स। कहाँ पढेको? म चाहिँ पोखरा टेक्निकल हेल्थ इन्स्टिट्युट मल्टिपर्पज पोखरामै हो। र त्यहाँको जुनियर स्टुडेन्टहरू अथवा रिसेन्टली अपकमिङ पास हुन लागेको स्टुडेन्टहरूलाई पनि के वाट यु रिकमेन्ड? डु यु रिकमेन्ड टु कम इन द युके अर नट? उनीहरूलाई चाहिँ अब उनीहरू आइएल्स गर्ने नगर्ने अब उनीहरूकोमा भर पर्छ त चाहिँ वास्तवमा। अब आइएल्स नगरिकन आउने हो भने चाहिँ युकेमा चाहिँ आउँदा राम्रो हुन्छ जस्तो लाग्छ। हो, त्यो एउटा राम्रो कुरा पनि हो। अहिले चाहिँ खास के गर्छ भने तपाईँले युकेमा चाहिँ विदाउट आइएल्स पनि आउनु पाउनुहुन्छ। विदाउट आइएल्स भन्नाले चाहिँ कस्तो हो भने होइन आइएल्सै गर्नु पर्दैन, सो जाउँ न त युके भन्ने त्यसरी पनि होइन। बेसिकली यहाँको युकेको युनिभर्सिटीहरूमा चाहिँ तपाईँको विदाउट आइएल्स पनि स्टुडेन्टहरूलाई एक्सेप्ट गर्ने भएकोले गर्दाखेरि त्यसको चाहिँ मापदण्ड बनाएको हुन्छ। जस्तो कि तपाईँले एसएलसीको इङ्ग्लिस भन्ने सब्जेक्टमा 80 मार्क्सभन्दा अप छ भने, पिसिएल नर्सिङ सकेको छ भने उनीहरूले पढ्न आउनु पाउँछन्। एउटा त्यो अप्सन्स हुन्छ। अर्को चाहिँ पिसिएल नर्सिङको स्कोरमा पनि, पिसिएल नर्सिङको फर्स्ट इयरको इङ्ग्लिसमा पनि फर्स्ट डिभिजनभन्दा माथिको मार्क्स छ भनेको 75-80 भन्दा माथि मार्क्स छ भने पनि 1 इयर टप अप प्रोग्राममा आउनु पाउँछन्। इट डिपेन्ड्स। अब युनिभर्सिटीको आफ्नो स्ट्यान्डर्ड हुन्छ। आइम नट स्योर अन द्याट, आइम सो सरी फर द्याट, किनभने म युनिभर्सिटीको कुनै पनि कामहरू अहिले गर्दिनँ, त्यसले गर्दा मलाई थाहा हुँदैन। त्यसको लागि चाहिँ आफ्नो कन्सल्टेन्सीमा गएर तपाईँहरूले इन्फर्मेसन लिनु होला। यसको कसरी तपाईँहरूले चाहिँ अप्लाई गर्न मिल्छ, त्यसको इन्टर रिक्वायरमेन्ट खास के हो भन्ने कुरा त्यसरी बुझ्नु होला। सो खास त्यही नै हो यो आजको एकदम सर्ट भ्लगबाट चाहिँ आई वुड लाइक टु से यु गुड बाई। र अब यस्तै भ्लग्सहरू चाहिँ बहिनीहरूसँग अभियसली हामीले गर्नेछौँ होइन, किनभने अब उहाँहरूले म्यान्डेटरी आइसोलेसन बस्नुपर्ने हुन्छ। देन आफ्टर उनीहरूको एकोमोडेसनहरू पनि कन्फर्म गर्नुपर्ने छ, किनभने एकोमोडेसन पाउन टेक्निकली एकदमै प्रब्लम छ। र एक दुईवटा मैले नेगेटिभ कुराहरू पनि थाहा पाइरहेको छु। यहाँ प्रायः जसो पहिला आएको नेपाली स्टुडेन्टहरूले कमिसन बेसिसमा कोठाहरू खोजिदिने, यो गर्ने होइन, त्यो एकदम नराम्रो हो। म यो विषयमा चाहिँ म कुरा गर्न चाहन्न, बिकज वी हेभ द डिफ्रेन्ट एक्साइटमेन्ट्स राइट नाउ होइन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा बेग्लै म भ्लग्समा कुरा गर्नेवाला छु। र मेक स्योर लाइक, कमेन्ट्स, सब्सक्राइब र जतिसक्दो सेयर पनि गरिदिनु होला। र तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ मलाई। तपाईँले भन्न सक्नुहुन्छ कि नेपालतिर तपाईँहरूले हेर्नुभएको साथीभाइ आफन्तहरूलाई के भन्नुहुन्छ, सब्सक्राइब गर्न अथवा म त अभियसली सेयर गर्न होइन, यो जर्नीमा साथ दिनको लागि तपाईँहरू सपोर्ट त माग्नुहुन्छ नि अभियसली होइन। सो त्यति भन्दै यो आजको सर्ट भ्लगबाट आई विल से गुड बाई र विल से यु इन द नेक्स्ट भ्लग्स।